बाकी छैन तथापि सुन्न अहिले इच्छा मयो गर्दछु औला जब यो करी उस वक्त प्राणी दुराचार भई औला जब यो करी उस वक्त प्राणी दुराचार भई गण्या छन सब बाप एक तरह निष्कामती मा गई निष्कामती मा गई साचो बात करे न कोई अर कई गर्णंती निंदा पनी अड़का को धन खान लाई अभिलाष गर्णन हसल हो भनी मा गई बोला प्रभु ने तन खुश मन गई बोला प्रभु ने तन खुश मन गई पंछी राजा एकीकरणको भूभागमा बस्दै विविध भाषा राज्य तथा विविध चार जातिका मानिसहरूलाई भानुभक्तको काव्यकृतिले भावनात्मक उत्पन्न गरिरहेको थियो। फलत नेपाली राष्ट्रियताको सन्दर्भमा भानुभक्तको योगदान अविस्मरणीय छ। भानुभक्त नेपालको राष्ट्रिय विभूति मात्र नभई नेपाली काव्य क्षेत्रका प्रतिनिधिहरूमा काव्यकृतिले नेपाली जातिलाई राष्ट्रको सीमाभन्दा माथि उठाएको छ। भानुभक्त र नेपाली भाषा एकअर्काका पूरक बन्दै गएका छन्।